welcome to our channel Roommates Daily. आजको भिडियो चाहिँ के हो भन्दा चाहिँ हामी जानु आँटेको कोरियन रेस्टुरेन्ट जो छ चम्पासरीमा अन्त यहाँको सिलिगुडीको कोरियन रेस्टुरेन्ट चाहिँ कहिले पनि गएको छैन है हामी सो आज हामी त्यहाँ देखाउँछौँ त्यहाँ के पाउँछ भनेर अन्त कोरियन फुडहरूको हामीलाई नेम पनि त्यस्तो थाहै छैन है केही थाहा छैन हामीलाई आज फर्स्ट टाइम हो हाम्रो अन्त गएर चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ के पाउँछ कहाँ छ लोकेसन भनेर तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ सो सी यू गाइज अर देयर के खायौ तिमीले चाहिँ हामी चाहिँ चम्पासरीबाट अटो के पो अरे रिक्सा लिएर जाँदैछु हामीलाई आजकल रिक्सामा हिँड्न अलिक मजा लाग्छ किनकि हावा आउँछ बेसी मान्छे पनि हुँदैन दुईजना मात्रै रेस्टुरेन्ट कहाँ छ त्यो पनि हामीलाई थाहा छैन नेटमा पनि सर्च गरेँ त्यो पनि पाइनँ हो अब तर पनि हामी गएर डाइरेक्ट हेर्छु कहाँ छ है खोज्दै जान्छु खोज्दै जाँदैछु हामी नेटमा देखाएको छ तिनवटा देखाएको छ है सिलगढीमा सिलिगुडीमा तिनवटा छ तर कहाँ कहाँ कोलाबारी कहाँ कहाँ देखाइरहेको छ यहाँ चाहिँ पहिले हामी एकपल्ट हिँड्दाखेरि देखेको थिएँ हो त्यही लागि चाहिँ हामी जाँदैछु अब कहाँ हो यहाँदेखि 5 मिनट हामी चाहिँ पुगे अब यो चाहिँ रहेछ यही होइन माथिको ल हामीले चाहिँ बाटै देखेन जाने सोधौँ न त्यही त हामी त यो बन्द देख्यो यता रहेछ हामी चाहिँ पुग्यो कोरियन रेस्टुरेन्ट यस्तो देख्दो रहेछ वाट डु यु वान्ट हेर्दै गर ल यस्तो सुनले हेर्दैछ पोर्क पनि रहेछ कि चिकन ससेज त्यस्तै हुन्छ होइन वान किम बाब यता त्यस्तो त हुन्छ किम्ची खाने त्यो कोरे वान रोल किम्बाब एन्ड वान किम्ची वाटरमेलनको वाटरमेलन एउटा वाटरमेलन यसमा राइस फ्राइड राइस अहिले त्यतिकै गर्दिनँ रेस्टुरेन्टमा आएर तिमीलाई कोरियन जस्तो फिल भएको छैन किन नेपाली जस्तो ब्याकग्राउन्ड यस्तो भएर यसलाई कोरिया जस्तो फिलै भएन अरे खावा सिका खाऊ पिया हाउ इज द टेस्ट यस्तो भएर यहाँ त म एक्लै आयो भने म सुतिदिन्छु है मजाले गाना साना सुन्दै सुति खान्छु यहाँ फेरि आज सबै छैन एकजना पनि छैन हामी दुईजना मात्रै होला है रातितिर हुन्छ होला मान्छेहरू त्यो चाहिँ आएको छु नि त होइन सुनो बाहिरको भ्यू हेरेर सुनो कोरिया याद आएन अरे बाहिरको भ्यू चाहिँ ठिक छ है सुनो के अरे चपस्टिक मलाई पनि त आउँदैन हामी सिक्नुपर्छ हौ चपस्टिकले पहिला पुरा सिक्थेँ कि तर छोड्दै है मलाई पनि बाबुले ल्याइदिएको थियो स्पुन देखाइदिएन
अब हामी चपस्टिक किनेर लैजाउँ ल सुन्नु रुममा चपस्टिक खानु सिक्नुपर्छ होइन रुममा हौ किन सिकौँ न हाम्रो चाहिँ यो आइपुग्यो यसको नाम त के थियो किम्ची हो कोरियन ड्रामा पहिला त पुरा हेर्थेँ अहिले त हेर्नु छोडेर बिर्सेँ यो चाहिँ सोया सससँग उयो भएको रहेछ है डिप अनि यो चाहिँ त्यो उयो स्यालेडको उयो रहेछ है के हो कोरियनहरू पनि हेर्दिनँ नि त है अनि हामीलाई त्यस्तो थाहै छैन अहिले हेरेर आएको भए पनि हुन्थ्यो तर हाम्रो सडन भएन खान किन त लजाएको खान आफू जेमा कम्फोर्टेबल छ त्यही त होइन कस्तो छ दामी टेस्टी तँलाई के इन्डियन र यसमा के डिफ्रेन्ट लाग्यो इन्डियन फुड र यसमा सेम लाग्दैछ के जस्तो लाग्दैछ हाम्रो खानामा चाहिँ मतलब नेपालीको जस्तो खानामा चाहिँ के हामीले चाहिँ बेसी अर्डर नगरेको किनभने हामीलाई बा मन पर्दैन भनेर है हामी फेरि यस्तो बेसी खानु पनि सक्दैनौँ वेस्ट हुन्छ भनेर ठिक छ सर ठिक छ तँलाई ठिक छ भने सब दुनियाँलाई ठिक छ क्यारोट अन्त क्युकम्बर रहेछ अनि अर्को के हो बात गर्नुहुँदै थियो अन्त सुन्नु अब सबै खाइसक्यो अनि तिमीलाई कस्तो लाग्दैछ दामी लाग्यो मिठो लाग्यो आउनुहोस् खानुहोस् साथीहरूसँग इन्जोय गर्नुहोस् हामी जस्तो दुईजना मात्रै हामी चाहिँ अरू साथी छैन नभए चाहिँ बोरिङ हुन्छ है सुन्नु तर यहाँ एम्बियन्स चाहिँ राम्रो छ राम्रो गानाहरू लगाइरहेको छ अन्त हामी चाहिँ खाइसकेँ अब हाम्रो चाहिँ चाली टाइम भयो है सुन्नु बिल पे गर्छस् किन स्याड भएर भन्नु त तिमी गर्दिन भन्छ मलाई खालि मलाई बिल पे गर्न लाउँछ यसैले त्यस्तो लाग्छ तपाईँहरूलाई लाग्छ गर्छ यसले त्यस्तो नभएर हामी दुईजना मात्रै अन्त साइडमा फेरि लास्टमा चाहिँ आएको थियो
कत्रो बजेको रे चप्पल हैन फेरि रिटा दिदीले आ मलाई त्यस्तो उयो भयो मतलब म इन्दिले मन पराउँदै रहेछु खानाहरु मन पर्दैन रहेछ मलाई अरु है हामीले सोचेको थियो अझै के खान्छु भनेर तर हामीले सकिन हो किनकि बेसी सोया सस युज गर्दै रहेछ है जो कि हामीलाई टेस्ट अर्कै लाग्यो त्यो बानी नभएर पनि होला है हामीले त्यस्तो अब अनि इन्डिया नै मनपर्छ हामीलाई उयो ठिक छ ल अब चाहिँ हामी जाँदैछु घर हाम्रो लन्च यति नै थियो सो यहाँ हो रेस्टुरेन्ट चाहिँ ओ हाम्रो डे यतिसम्मै थियो हामी खालि कोरियन रेस्टुरेन्ट मात्रै आएँ तपाईँहरूलाई देखाएँ के खाएँ के के गरेँ भनेर हामी चाहिँ बेसी खाएन किनभने हामी खानै सकिनँ हामीले सोचेको थियो त्यो खाइसकेर अरू खान्छु भनेर बट त्यति खाँदै हामी अगाइहाल्यो अगाएपछि त मलाई त नास्कै भइहाल्यो अनि त है सुरुलाई पनि खाँदिनँ भन्यो सो त्यति नै थियो सो हामी यो भिडियो मन पऱ्यो भने त्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला हामीलाई धेरै धेरै माया दिनुहोस् है बाई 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 जाने जाने रिक्सामा जाउँ न अब हामी रिक्सामै जान्छु भैया अहिले चाहिँ हामीलाई रिक्सामा चढ्ने भूत सवार भएको छ टोटो त हेर्दै हेर्दिनँ भन्दिनँ जान्छु भन्छु त्यहाँ चाहिँ सोनुले रिक्सामा चढ्दा जस्तो भन्यो मलाई कोरियन रेस्टुरेन्टमा खाना साना खाएर चाहिँ रिक्सामा बस्छ है हामी भन्दैछ बिहा इन्डियन्स होइन इन्डियामा मात्रै हुन्छ नेपालमा पनि हुन्छ है अरू ठाउँमा हुन्छ थाहा अरू ठाउँ गएको छुइनँ इन्डिया र नेपाल मात्रै हो मनपर्छ पुरा रिक्सा मलाई है है मनपर्छ मनपर्छ ल बाहिर हेर्दै होइन मजा आउँछ